पहिला स्टेयरकेस बनाउनुभन्दा पहिला हामी भित्रको वाल हालौँ है। फेरि अब यहाँ गएर वालमा जानु है, वालको लेयरमा जानु। अब यहाँ फिगरमा हेर्नु त, फिगरमा वाल यताबाट छ होइन, यो हाम्रो दुईवटा ल्यान्डिङ भएको 3 स्टेपवाला सिँढी छ हाम्रो। एउटा यताबाट छ, एल इन्टर गर्नु। अब पहिला त्यहाँ वालमा लग्नु लेयर, अनि पछि ल यो बनाउनु भयो नि सबैले होइन। यसलाई अफसेट 5 इन्चमा हान्नु, भित्रको वाल 5 इन्च हुन्छ जहिले पनि। यो आरसीसी स्ट्रक्चरमा वालको लोड हुँदैन, वालले लोड लिँदैन घरको, त्यही भएर भित्रको 5 इन्च नै हुन्छ। यो चाहिँ 9 इन्च हुन्छ। अब हाम्रो यहाँ हेर्नु है, यो फिगर राम्रोसँग हेर्नु त। यहाँ पार्किङ छ होइन, पार्किङ भनेपछि ओपन स्पेस भयो भनेपछि यो बाहिरको वाल भयो, यो बाहिरको वाल भयो। यो दुईटा बाहिरको वाल भनेपछि यो 9 इन्च हुन्छ। एल इन्टर गरेर अफसेट 9 मा हान्नु है। अनि यो भित्रको चाहिँ हटाइदिनु। यति भयो होइन। अब स्टेयरकेस कति छ भनेर थाहा पाउन चाहिँ यसमा जानु। यसमा टोयलेट बाथरुमको साइज कति छ? 4 फिट बाई 6 फिट सिक्नु छ नि त। 4 फिट सानो छ भनेपछि यो 4 फिट है। अनि जहिले पनि हजुरहरूले डाइमेन्सन हेर्दाखेरि होरिजेन्टल पार्ट चाहिँ पहिला लेखेको हुन्छ, भर्टिकल पार्ट पछि लेखेको हुन्छ है। यहाँ पहिला होरिजेन्टल पार्ट छ, अनि भर्टिकल पार्ट पछि छ। के गर्नु? यसमा अब यहाँबाट 4 फिट भित्र यो इन्टर 4 फिट इन्टर गर्नु। यो वालबाट इन्टु इन हो। अनि फेरि यो इन्टर 5 वाल। साइज जहिले पनि हामीले साइज लेख्दाखेरि यो वालदेखि यो वालको डिस्टेन्सको लेखेको हुन्छ है साइज चाहिँ। त्यही भएर यो 4 फिट भनेपछि यो वालदेखि यो वालसम्मको डिस्टेन्स 4 फिट भयो। अनि 5 इन्च वाल छँदैछ। अब हाम्रो स्टेयरकेस बन्छ यति एरियामा। यहाँ मेन डोर हुन्छ हाम्रो, यो लिभिङ रुम हुन्छ भनेपछि सबै कोठामा लिभिङ रुमबाट छिर्नुपर्ने हुन्छ। हामीले लिभिङ रुमबाट छिर्नको लागि यहाँबाट ढोका हुनु पर्यो नि त। यहाँबाट ढोका हुनको लागि 3 फिटको ढोका हुन्छ। 3 फिट चाहिँ यहाँ छोड्नु पर्यो हामीले। भनेपछि अब यस्तो गर्नलाई यहाँबाट एल इन्टर गरेर यो पोइन्टमा क्लिक गर्नु है। यो पोइन्टमा क्लिक गर्नु सबैले। अनि सिधा माथि जानु। माथि जाँदा अनि 3 फिट इन्टर गर्नु त ठ्याक्कै त्यहाँनिर गएर भाँचिन्छ लाइन। फेरि है एल इन्टर गर्नु होइन, एउटा पोइन्टमा क्लिक गर्नु। अब सिधा माथि जानु। अहिले त यहाँ तलैबाट भाँचेको छ नि,
माथि गएर 3 फिट इन्टर गर्नु भने ठ्याक्कै 3 फिटबाट भाँचिन्छ के लाइन। यहाँ क्लिक गर्नु भने 3 फिट यतिमा हुन्छ हाम्रो ढोका। भनेपछि हामीले स्टेयरकेस यहाँबाट बनाउन पायौँ। यो बुझ्नुभयो? सरल छिटो जानुभयो सर। अलि छिटो भयो? हस् सर। हजुर कहाँ पुग्नु भएको छ? यो त मेन डोर उता पार्किङ एरियातिरै छु सर। ए पार्किङ एरियातिर हो? असत सर चाहिँ भगाभग लाउनु भयो। यो वाल बनाउनु हो किन यो अहिले क्लिक गरेको? कहाँनिर अड्किनु हो मलाई भन्नु है, माइक अन गरेर म भनिदिन्छु। यति भइसक्यो अहिले? वाल हालिसक्नु हो? यो वाल हालिसक्नुभयो भने चाहिँ म माथि स्टार्ट गर्छु है। अब सर यो कलम छ नि, कलम हजुर यो कलम के त्यो वालको साइजको बनाउन मिल्दैन? पर्फेक्ट स्क्वायर अथवा रेक्टेङ्गुलर बन्छ नि त कोठा। त्यो वाल ठुलो हालेर क्लाइन्टलाई घाटा हुन्छ। हजुर। अनि वाल ठुलो हालेर काम पनि छैन। वाल ठुलो हाल्ने भनेको उसमा लोड बेरिङ घरमा चाहिँ हजुरको 14 इन्चसम्म हुन्छ क्या वाल। हजुर। त्यो लोड बेरिङमा त सब वालले धान्छ नि त लोड। हजुर। त्यही भएर अनि यसमा चाहिँ बढी हाल्नुपर्ने कारणै छैन कि त्यति खर्च। यो हाम्रो वालको काम खालि पार्टिसन मात्रै हो यसमा। कलम चाहिँ सर कलम चाहिँ घटाउन मिल्दैन? 12 बाई 12 कि 14 बाई 14 त्यतिको हुनु पर्यो हैन? 12 बाई 12 14 बाई 14 को हुन्छ। 12 बाई 14 मिल्दैन फेरि। हजुर। अनि त्यो कोलम चाहिँ सबभन्दा मिनिमम साइज यही हो अहिले चाहिँ 12 बाई 12। अनि सर तपाईले यो बनाउनु भएको प्लान छ नि? हजुर। यो प्लान त अब हामीसँग पुरै डाइमेन्सन छ। तपाईले पहिला सुरुमा चाहिँ कुनै पनि किताबमा अब यस्तो उस बनाउनु छ भने आफूले रफ स्केच चाहिँ गर्नु पर्यो, डाइमेन्सन कति कति छ के छ भनेर। यस्तो हुन्छ खास हामीहरूले कस्तो गर्छौँ भने चाहिँ अब हजुरलाई तरिका भनिदिइहाल्छु म। त्यही त सर, यो त अहिले तपाईसँग प्लान छ र यो प्लान अनुसारको डाइमेन्सन चटचट हाल्दै गयो सजिलो भयो हैन? तर यतिकै सुरुमा नयाँ जग्गामा नयाँ ठाउँमा गएर बनाउनु थाल्दा डाइमेन्सन त थाहा हुँदैन। क्लाइन्टले हामीलाई यस्तो दिन्छ कि मलाई यतिवटा कोठा चाहियो, यति साइज भन्दा घट्न भएन भनेर दिन्छ कि। हजुर। अनि हामीले स्क्वायर फिट लगभग त्यो कोठाको उ गरेर स्क्वायर फिट क्याल्कुलेट गर्छौँ। हजुर। अनि अब आफूसँग यस्तो हुन्छ, अब काम गरिरहेको त पुरानो फाइल हुन्छ नि त आफूसँग। हजुर। त्यही फाइललाई अलिअलि तोडमोड गरेर त्यो हुन्छ नि त्यो देखाइदिने हो। हजुर। अनि पछि के यदि उसले नयाँ किसिमको खोजेको छैन उसमा गुगलमा नि यति स्क्वायर फिट भित्रको प्लान भन्यो भने हजुरलाई डाइमेन्सन बिना देखाउँछ कि। अनि त्यो डाइमेन्सन अनि यो हजुरको कोलम पनि हुँदैन। अनि त्यो कोलम पनि हुँदैन, डाइमेन्सन पनि हुँदैन। अनि त्यो भएपछि हामीहरूले चाहिँ लगभग यतिको होला भन्ने हिसाब गरेर अनि आफै डाइमेन्सन गरेर अनि त्यो स्क्वायर फिट भित्र बनाउँछौँ। उसले चाहिँ दुईटा डाइमेन्सन दिन्छ हजुरलाई खोज्नु भने यो एउटा यो डाइमेन्सन दिन्छ, लेन्थ र विड्थ त्यति दिन्छ। अनि पछि कोठाको साइज दिएको हुन्छ कुनैमा। हजुर।
नत्र भने आफै त्यही विचार गरेर गराउने हो। ए हस् हस् हुन्छ सर। अब यहाँबाट माथि उसमा जाने होइन, यो एल इन्टर गर्नु होइन। अब यहाँ चाहिँ हामीलाई यो हेरेर पनि उता नहेरेर यतै हेरेर पनि थाहा हुन्छ नि त। लिभिङ रुम छ, यताबाट छिर्ने बनायो भने दुईटा इन्ट्री हुन्छ, यताबाट यसलाई लिभिङ रुम बनाउनु मिल्दैन। अनि यहाँ पार्किङ छ हाम्रो भनेपछि लिभिङ रुमबाट सबै ठाउँ छिर्ने हुनु पर्यो नि त। यो कोठामा जाने यहाँबाट 3 फिटको ढोका हुन्छ, नभए यहाँ भए पनि हुन्छ होइन। यहाँबाट यो बाँकी छ है, यो लाइन गर्दा यो कोठालाई जान समस्या होइन। यताबाट ढोका भयो नि के हुन्थेन। यो अनि पछि यसमा चाहिँ यहाँबाट जान मिल्दैन नि त। त्यही भएर यहाँ चाहिँ 3 फिट खाली छोड्नुपर्छ कि हामीले, जसरी ढोका जानको लागि। ढोका यता इन्ट्री, यो कोठालाई इन्ट्री हुन्छ, यो लिभिङ रुमबाटै इन्ट्री हुने हो। त्यही भएर अब एल इन्टर गर्नु, अनि यो पोइन्टमा गर्नुहोस्, पोइन्टमा क्लिक गर्नु होइन, अनि माथि लैजानु के 3 फिट इन्टर है। ढोका 3 फिटको हुन्छ। 3 फिटभन्दा सानो भयो भने फेरि सामानहरू त्यो पलङसँग लैजान गाह्रो हुन्छ। 2.5 फिटको ढोका पनि हुन्छ। यो भित्रको ढोकाहरू जहिले पनि 3 फिट जति राख्नु होला। टोयलेट बाथरुमको चाहिँ अब त्यो सामान केही लान पर्दैन, 2.5 फिटको भए पनि हुन्छ। अनि मेन डोर चाहिँ जहिले पनि 4 फिटको है, 4 फिट 3.5 फिट। त्यो मेन डोर 4 4.5 को हुनुको कारण चाहिँ कहिलेकाहीँ हुन्छ त्यो डिसेबलहरू आउने हुन्छ। अनि त्यति बेला चाहिँ चाहिन्छ कि त्यो व्हिल चेयरहरूको लागि भनेर बनाउनु पठाइन्छ। त्यो चाहिँ यति भयो नि सबैको? भइरहेछ। भयो अहिले? भयो सर भयो। अब हजुर, अब यसलाई यो लाइन सुन्छ नि, यो बनाउनु भएको यसलाई एक्सटेन्ड गर्नु है यता साइडतिर। अनि बाँकी माथि पनि एक्सटेन्ड गर्नु होइन। अनि यो वाल चाहिँ बिचको भागलाई ट्रिम गर्नु है। वाल यस्तै हुन्छ। यति भयो? म स्टेयरकेसको अलिअलि भन्छु है। हजुरहरू सकेको हो। हजुरको ट्विस्ट के अरे यो एउटा ल्यान्डिङ भएको स्टेयरकेस हुन्छ नि जुन यो त दुईटा छ हाम्रो होइन।
एउटा ल्यान्डिङ भएको स्टेयरकेस पनि हुन्छ कि यहाँ मसिन गए नि होला म त्यो देखाउँछु यो भएको छ नि एउटा मात्रै ल्यान्डिङ भएको स्टेयरकेस छ नि यसको एउटा मात्रै ल्यान्डिङ भएको छ हाम्रो चाहिँ यहाँ दुईटा ल्यान्डिङ भएको वाला छ स्टेयरकेस हैन स्टेयरकेस मिनिमम पनि 3.5 फिट हुनुपर्छ 3 फिट 4 इन्च देखि 3.5 फिट माथि हुनुपर्छ कि भन्नाले 7 फिटको हुन्छ हैन अझ त्यो मिनिमम ठाउँ त्यसमा अलिकति ह्यान्डरेलले खान्छ अनि त्यो दुईटा एउटा ल्यान्डिङ भएको वालामा अनि बाँकी रहेको त्यो 3 फिट 4 इन्च जति रहन्छ कि यताबाट अफसेट चाहिँ अहिले 3.5 फिटमा हान्नु है ओ इन्टर 3.5 फिट यताबाट पनि 3.5 फिट अनि माथिबाट पनि 3.5 फिट है सर कति 3.5 देखि 4 सम्म भन्नुभएको हजुरले 3.5 देखि माथि अब कमर्सियल घर छ भने अझ ठुलो हुन्छ हैन स्कुलहरुको छ भने अझ ठुलो हुन्छ त्यो रेसिडेन्शियल घरमा चाहिँ 3.5 फिट मिनिमम हो भन्नाले 3.5 फिट भनेको त्यो 3 फिट 4 इन्च सम्म पनि मान्ने हुन्छ किनभने 7 फिट दुईटाको लागि 7 फिट खाली ठाउँ छोड्नु पर्छ 7 फिट छोड्दाखेरि 2-3 इन्च उसले ह्यान्डरेलले खान्छ के त्यो हात हैन यो भयो नि अब यहाँबाट अफसेट हान्दै जानु माथि है 10 इन्च थ्रेड 10 इन्च राम्रो अब पुग्दैन भने 9 इन्च राख्नुपर्ने हुन्छ कहिलेकाहीँ तर 10 इन्च राम्रो थ्रेड चाहिँ अनि राइजर चाहिँ 7 7.5 भन्दा कहिले पनि नबढाउनु होला राइजर यहाँ अहिले हैन सेक्सनमा काम लाग्छ हजुरको स्टेयरकेसको सेक्सन यो छ नि यो थ्रेड भयो है यो थ्रेड भयो यो राइजर भयो राइजर हाइट भयो भने पछि घरमा कोही बुढाबुढी मान्छे भयो भने तिनीहरूलाई हिँड्न गाह्रो हुन्छ कि अहिले सबैको यो 3.5 फिट भएको छ हैन 3.5 फिट भएको छ नि यहाँबाट 10 इन्च हान्दै जानु यस्तो अटेन नि अलिकति हैन एउटा स्टेपको लागि थोरै भयो नि थ्रेड 3.5 फिट छ यो कति आउँछ यो नापौँ है 5 इन्च आयो नि यसलाई 3 इन्च जति माथि सार्दिउँ भनेपछि अब यो कति रह्यो माथि 3 फिट 3 इन्च रह्यो नि यो हान्नु है पहिला अफसेट अफसेट हान्दा यस्तो हुन्छ अहिले ल यति पुगेपछि भन्नलाई यति पुग्नु सबै सर त्यो साइडमा चाहिँ कति तान्ने भन्नु भयो तपाईले
कता साइडमा यो त्यो साइडको वालदेखि ए यहाँदेखि यो वालदेखि यहाँसम्म यो म यो फेरि भन्छु यहाँदेखि अफसेट 3.5 फिटमा हान्नु होइन यो उड्स चाहिँ 3.5 फिट हुनुपर्छ पुग्छ भने 3.5 फिट राख्नु होइन यो अब अहिले सबै 3.5 फिट छ होइन यो देखाइदिनलाई मात्रै डाइमेन्सन हानेको है जति डाइमेन्सन त्यतिमा अफसेट हान्नु होला अनि यो यहाँदेखि माथि यो चाहिँ 10 इन्च है स्कुलहरुको छ नि 12 पनि हुन्छ स्कुलहरुमा अलि मोटो चाहिन्छ यो भयो सक्यो भने एकजनाले भयो भन्दिनु है अब सबैको यस्तो आछ नि हैन यहाँ यो सानो एकदम सानो आछ नि यो थ्रेड यो खास हजुरहरुको चेक गर्ने बेला यो चेक गर्छ के हैन यताको तल र माथिको चेक गर्छ बीचको खासै मतलब हुँदैन के नगरपालिकाबाट चेक गर्न आयो भने हजुरको नगरपालिकाबाट चेक गर्न आयो मेन चेक गर्ने हैन उसले बाहिरबाट हेर्दा हजुरको इलिभेसन अनुसार बनेछ कि छैन अनि स्टेयरकेसमा यो तलको यो जुन छ नि इन्ट्री वाला त्यो बनेछ कि त्यो भने अनुसार छ कि छैन अनि वालहरु चाहिँ बाहिरको वाल 9 इन्च छ कि छैन त्यो हेर्ने हो के अनि कोलममा अनि छतमा गएर सरिया हेर्छ कोलमको नगरपालिकाबाट चेक गर्न आउँदा चाहिँ त्यही भएर अब यस्तो केसमा चाहिँ हल्का पुगेन भने यसलाई माथि सार्दिदा हुन्छ के यो साइज हल्का घटाइदिदा केही हुँदैन यसलाई त्यही भएर मुभ गरेर 3 इन्च जति माथि सार्दिनु है यो हामी यहाँभन्दा तल जानै नपाउने छ कन्डिसन हैन त्यो भएर यता माथि नै जानु पर्यो मुभ गरेर 3 इन्च माथि सार्दिनु तीन इंच चाहिँ ठ्याक्कै 10 इंच जति त भएन त 8 इन्च हुन्छ होला यो हजुर त्यो एउटा स्टेप चाहिँ 8 इन्च भयो के हुँदैन के हुँदैन घरहरुमा देख्नुभयो होला नि सबभन्दा टपको चाहिँ राइजर थ्रेड कम भएको ए हजुर हो त्यस्तो खाले हुन्छ कि अब यसको पनि 3 फिट 3 इन्च जति आउँछ 3 फिट 3 इन्च जति आउँछ होला हैन 3 इन्च घटेपछि यसले के हुँदैन अब यसलाई फेरि 10 इन्च यता हान्नु है अफसेट यसको यति बच्छ नि हैन यो कति बच्छ हाम्रो 2-3 इन्च कति बच्छ 3 इन्च बच्चा छ नि हाम्रो अब यो साइडलाई बढाइदिए हुन्छ अब यो सब यो लाइनलाई हजुरले 1.5 इन्च यो अफसेट हान्नु पनि हैन
यसलाई सिलेक्ट गरेर हैन यो चारवटा लाइनलाई 1.5 इन्च यता सार्दिनु है लेफ्टतिर 1.5 इन्टर गर्नु भने यता जान्छ हैन यो लाइन हटाइदिनु अब जुन बाँकी छ नि त्यसलाई एक्सटेन्ड गरिदिनु एकचोटि फेरि गर्नु न सर त्यो अफसेट कति हान्नु डिस्टेन्स थाहा भएन अफसेट 10 इन्च कुन लाइनलाई सर यो लाइनलाई अफसेट हान्दै जानु हैन हजुर नभए यो लाइनलाई हान्ने पनि हुन्छ ए 10 इन्च राखेर मिलाउने हो हजुर ए हुन्छ यति बच्यो नि यति बचेको चाहिँ 3 इन्च बचेको छ कि अहिले भर्खर नापेको ए हुन्छ अनि त्यो चाहिँ दुवैतिर बराबर हुनु पर्यो नि त साइड त नत्र नराम्रो देखिन्छ तिर बढी तिर कम त्यही भएर 1.5 इन्च मुभ गर्दिनु यहाँ इन्टर गरेर पहिलाको वाला हटाइदिने यति भयो हजुरको यति भयो भने अब हजुरलाई यो बनाउन सिकाउँछु यो हजुरलाई 2-3 ठाउँमा काम लाग्छ यो जुन एरो छ नि यो एउटा यो बनाउन काम लाग्छ एउटा यो बनाउन काम लाग्छ अनि लोकेसन प्लानमा हजुरलाई एरो दिन डाइरेक्सन दिन काम लाग्छ त्यो सिक्नु भयो त्यो सुरु गरौँ अब कि भएको छैन त्यो चाहिँ हामीले पोली लाइनबाट गर्छौं है त्यसको लागि अब मैले त्यो सुरु गरेँ है त्यो कमान्ड गरे म लेखेर पठाइदिउँ कि नभए हजुर टिप्नु त्यो टिप्दा सजिलो ठिक हुन्छ त्यो अलि लामो छ यहाँ लेखेकोमा बुझिन्न कि यो गर्दै गएपछि लेखेपछि बुझिन्छ मिनिङ सहित लेख्नु होला बरु पीएल इन्टर है कमान्ड सेन्टर एउटा पोइन्टमा क्लिक गर्नु पीएल इन्टर गरेर पीएल एउटा पोइन्टमा क्लिक गर्नु हैन यसलाई माथि यस्तो माथि लैजानु अब यति भयो भयो सर यो पीएल गरेर यति माथिसम्म लैजानु भयो हैन हजुर लग्यो अब यसलाई के गर्नु भनेपछि अब यसको विड्थ दिनु के यो पातलो छ नि त 0.00 मा छ अहिले हजुर त्यसको लागि डब्लु इन्टर गर्नु हैन अनि विड्थ कति बेसमा पनि 2 पहिला बेसको दिने हैन स्टार्टिङ विड्थ 2 अनि इन्डिङ विड्थ भनेको माथिको इन्डिङ हैन त्यो पनि 2 दिने त्यसपछि मोटो भयो 1 इन्टर गरे पनि हुन्छ 2 इन्टर गरे पनि हुन्छ 3 अलि मोटो हुन्छ अब यहाँ त्यो गर्नुभयो भनेपछि यहाँबाट यसरी क्लिक गरेर यतिसम्म लैजानु है क्लिक गर्नु यति तीनटा डब्लु इन्टर 2 इन्टर है अहिलेलाई त्यति नै राख्नु तर तपाईहरुले अलि ठुलो ड्रइङ छ भने 3 इन्टर 3 राख्नुपर्ने पनि हुन सक्छ त्यो ड्रइङ हेरी हुन्छ
यति भयो। अब यहाँ हामीलाई यति भागमा हामीलाई एरो चाहिएको छ हैन, यहाँदेखि यहाँसम्म। एरोको लागि चाहिँ अब एरोको माथिको स्टार्टिङ फेरि डब्लु इन्टर गर्नु है विड्थको लागि। डब्लु इन्टर गरेपछि एरोको विड्थ कति राख्ने 7 8 आफ्नो हिसाबले राख्नु है। म 8 राख्छु। 8 स्टार्टिङ 8 भयो। इन्डिङ चाहिँ कति? अब सिधा तल लगेपछि एरो भन्छ हामीले। विथ कति राख्नु भयो रे सर? 8 र मैले 8 राखेको, हजुरले 7 9 आफ्नो हिसाबले। र कति? 0 0। यो इन्डिङ त 0 छ नि त। सर जो डिरेक्सनको लाइन बनाउनु हो कि एकचोटि फेरि सुरुबाट बनाउनु न। ल हुन्छ। यो अलि गाह्रो पनि छ। अब पहिला पोली लाइन है, यसको काम पोली लाइनले गर्छ है। पोली लाइन पिएल इन्टर। हजुर। यहाँबाट एउटा बेस पोइन्ट क्लिक गर्नु। हजुर। क्लिक अब माथि चाहिँ क्लिक नगर्नु है। अब विड्थ हान्ने। डब्लु मात्र हानि हुन्छ हैन? डब्लु इन्टर। डब्लु इन्टर। हजुर। अब त्यसको विड्थ कति दिने? 1 दिने कि 2 दिने आफ्नो हिसाबले। मैले 2 इन्टर दिएँ है। ए हजुर। अब घुमाउने यहाँबाट यता फेरि अब यहाँसम्म ल्याउनु होइन। अब फेरि अर्को विड्थ चाहियो नि त अब हामीलाई यहाँबाट त। फेरि इन्टर गर्नुभयो। जहाँबाट विड्थ चेन्ज हुन्छ त्यहाँबाट अर्को गर्ने विड्थ इन्टर। अब एरोको विड्थ स्टार्टिङ पोइन्ट एरोको स्टार्टिङ पोइन्ट कति छ? कति राख्नु छ? 8 राख्नु छ। पोली लाइनबाट त्यही पोली लाइनको कमान्डले काम गरेर हैन त्यो एरोको लागि नि? सबै पोली लाइनले। अहिले यो बनिसकेपछि म देखाउँछु। डब्लु 8 राखौँ है। 8 इन्टर 0 इन्टर है। अब यसमा सिलेक्ट गर्नु त यी सबै एकैचोटि सिलेक्ट भयो नि पोली लाइन जस्तै। त्यही। अब यो हाम्रो यस्तो तिखो रेक्टेङ्गल जस्तो देखियो नि त। यसलाई आर्क भइदिए भए राम्रो देखिन्थ्यो होइन? अब हजुरलाई कुनै पनि ठाउँमा जस्तो अब यहाँ छ नि, मैले आर्क बनाएको छ नि, हो यस्तै आर्क बनाउनु, त्यस्तै आर्क यसमा पनि बनाउनु पर्छ कि। त्यो अरू ठाउँमा नि आर्क बनाउँदा काम लाग्छ। अब त्यसको लागि के गर्नु भनेपछि एफ इन्टर है, फिलेट गरेर हान्ने। एफ इन्टर गर्नु। अब रेडियस कति दिने? रेडियस पनि 8 दिनु। अब एरोको साइज 8 छ, त्यही अनुसार दिए राम्रो देखिन्छ। एफ पछि आर इन्टर है, अनि 8 इन्टर गर्नु त। एफ इन्टर आर इन्टर 8 इन्टर। अब त्यो भइसक्यो भने यो र यता क्लिक गर्नु। जुन दुईटा बिचकोमा आर्क गराउनु छ त्यहाँ। त्यति भयो। के फिलेटको काम भनिदिने? बस फिलेट चाहिँ पहिला एफ इन्टर है, फिलेटको पहिला फिलेटको कमान्ड दिने। अब फिलेटको कमान्ड, अब फिलेटको साइज कति त रेडियसले दिन्छ होइन? आर इन्टर। अब रेडियस स्पेसिफाई गर्नु, कति रेडियस राख्ने? 8 9 7 हजुरको हिसाबले जुन राम्रो देखिन्छ। हजुरले पहिले 15 20 ट्राई गर्न पनि सक्नुहुन्छ। जुन राम्रो देखिन्छ त्यो अनुसार गराउने। यो चाहिँ 7 अहिले मैले 7 गरेँ है। अहिले इन्च फिट केही दिएको छैन है, इन्चमा काम हुन्छ है सबै। यति भयो नि। अब सेम काम यता गर्नु छ नि त हामीलाई। अहिले एकचोटि इन्टर हानिदिनु त कमान्ड रिपिट हुन्छ।
सर त्यो एरो बन्दा चाहिँ के हुन्छ लाइन सकियो नि लास्टमा एरो बनाउनु भयो नि डिरेक्सन अँ, यसको लागि चाहिँ यताबाट लाइन तान्दै जानु भयो होइन सुरुबाट हजुर यताबाट तान्दै गएँ हजुर अनि अनि यताबाट यहाँ क्लिक गरेँ एउटा यहाँ क्लिक गरेँ क्लिक गरेँ अनि यहाँबाट फेरि अनि यहाँ विड्थ दिएर यहाँ क्लिक गरेपछि एक्जिट गरिदिने अब फेरि यहाँ एकचोटि इन्टर हानेपछि होइन फिलेट कमान्ड रिपिट हुन्छ क्या दुवैतिर भयो नि यो अर्को सेसनमा ढोका झ्याल बनाउन र अनि यो डाइमेन्सन दिन सिक्छौँ है यसमा कसैलाई झुक्केको छ